सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। किराँती लोक परम्पराको निरन्तरता भन्ने मूल नाराका साथ आज बहुदलीय राई समाज कङ्ग्रेसबाट आयोजना हुन गइरहेको 8औं वार्षिक दिवस तथा कार्यक्रममा भानुभएका सम्पूर्ण महानुभावहरू प्रति पुनः म सेवा ज्यूबा नमस्कार। अब म कुनै पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। निर्धारित तोकिएको समयमा चाहिँ हामीले कार्यक्रम आयोजना गर्न सकेनौँ, त्यसको लागि हामी अब म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि सभाध्यक्षको आवश्यकता पर्दछ, त्यसैले आजको यो 8औं वार्षिक दिवस तथा खेल खाने कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नको लागि यस भोम्बुले राई समाज नेपाल भोमराजका केन्द्रीय अध्यक्ष श्री भट्टराईज्यूलाई म हार्दिक अभिवादन गर्दछु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिनुको लागि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति श्रोदय आदरणीय श्रोदय नारद मणि हार्तङसालीज्यूलाई म हार्दिक अभिवादन। विशेष अतिथिको आसन ग्रहण गरिनुको लागि राष्ट्रगानका रचनाकार एवं अङ्गुले मातृभाषी कवि श्रोदय ब्याकुल माइलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिनुको लागि उम्बुले कथाकार एवं युवा राजनीतिज्ञ श्रोदय मिलन कान्छी किराँतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यस स्थानमा आसन ग्रहण गरिनुको लागि म एकमुष्ट नाम लिन चाहन्छु। अमराजका उपाध्यक्ष अम्बर राईज्यू, त्यस्तै गरी संस्थापक महासचिव तथा केन्द्रीय सदस्य तिब्बत राईज्यूलाई पनि म यथास्थान आसन ग्रहण गर्नुको लागि यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि माने भन्ज्याङ गाउँपालिका गान्धी वर्तमान उपाध्यक्ष श्री समिता राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यथास्थान आसन ग्रहण गरिदिनुको लागि भोमराजका सल्लाहकारहरू एकमुष्टमा नाम लिन चाहन्छु। कविनाथ राई, श्रोदय पुष्पहरि क्याम्प राई, त्यस्तै गरी भवन सिंहलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्न जस्तो देखिन्छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा जहिले पनि हामीले सायद कार्यक्रम सुरुवात गर्दाखेरि हाम्रो सबैलाई कलाकारलाई संपूर्ण सदस्य लगायत सम्पूर्ण विशेषज्ञ लगायत सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत प्राप्त गर्नका लागि कार्यक्रममा पाउनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै यो कार्यक्रम किन आयोजना गरियो, वासु दिवस के हो भन्ने विषयमा चाहिँ जानकारी गराइदिनु हुनुको लागि यसलाई प्रस्तुतिको लागि म काङ्ग्रेसका उपाध्यक्ष एवं कार्यक्रम संयोजक श्रेय गणेश राईजीलाई म हार्दिक स्वागत गर्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस पृष्ठमा स्वागत भन्न चाहन्छु। मेरो भाषण भन्दा पनि मेरो प्रस्तुति रहेको छ। संयोजनको भूमिका मलाई जुन काङ्ग्रेस केन्द्रीय कार्य समितिले दिनुभएको छ म आभार प्रकट गर्न चाहन्छु कि म यो स्लाइडमा म साउन 15 र वैशाख मासको झलक मात्र प्रस्तुत गर्नेछु। यसको यो व्यवहार अध्ययन गरेर भन्दाखेरि यसको परम्परामा परिणतता हो। म तपाईलाई यो जानकारी गराउन चाहन्छु। यो आज भारत नगरपालिका वार्ड नंबर 1 कुमारो नयाँ बस्तीमा रहेका छौं र आज साउन 15 गते 2081 मंगलबार जुलाई 30 2024 मैले यहाँलाई उपस्थित सम्पूर्ण कलाकारहरूलाई विशेष गरी आभार प्रकट गर्न चाहन्छु। यहाँलाई स्वागत भन्न चाहन्छु किनभने पहिलोचोटि मैले कलाकारहरूलाई एक पृष्ठमा यहाँ प्रस्तुत गर्न सकेका छौं र Terima kasih. बनाएको छ। लोकविश्वास र लोकबाजा कम हल्ला गर्ने पपुलर को सामाजिक जीवनमा सामाजिक सञ्चारले पत्रले प्रकृति तथा भगवानको वापस भन्ने लोक मान्यता छ। त्यसैले हल्ला गर्नु हुँदैन, बाजा गाजा बजाउनु हुँदैन, सुसिला गर्नु गीत गाउनु हुँदैन, नाम कपाल काट्नु हुँदैन, कपाल कोइबाट भइमा झार्नु हुँदैन। किराँती बाजा र बाँसुरी बोराली बिनाले बोल्छुपा रम्बर बाजा टिपिरी पुङ ढोल झ्याम्का बजाउनु हुँदैन भन्ने लोक मान्यता रहेको छ। जब साउन 15 लाग्छ तब भगवान उपवास सकेर बाहिर निस्कन्छ। त्यस दिनदेखि विशेष सहरका साथ कन्या युवा पुस्ता वयस्कहरू नयाँ बनाएको र अघेरोमाथि बनाएर राखेको अलौमा राखेको सिपले बनाएको पुरानो बाँसुरी लेखेर पाखा पर्वत खोला श्रीखला नै गुन्जामा हुने गरी बाँसुरी बजाउँछन्, मुरली बजाउँछन्, महिलाले बिना बजाउँछन्, मनपाखा भने गाई बाख्रा खुवाउँदै बाँसुरी मुरली बिना टिपेर बजाउने चलन भएको छ। भाषा दिवस अमल रायको आफ्नै मौलिक थाथलो रीतिथिति लोक परम्परा रहेका छन्। सहरमा बस्तीलाई गाउँघरको सम्झनाले निम्ताउँछ, देशमा विदेशमा बस्तीलाई स्वदेशको यादले सताउँछ। त्यसैले अमल राय समाज नेपाल अमरा संस्थाले गाउँघरमा बिर्सिँदै गएको लोक परम्परालाई सहरबाट पुनरुत्थान काम गरेको छ। त्यो कार्य गाउँघरमै सहभागिता गाउँघरकै पनि सहभागिता रहेको छ। अमरास केन्द्रीय कार्य समितिले काठमाडौँ उपत्यकामा पहिलोपटक 2074 बाँसुरी बजाउने र खिर खाने परम्परा थाल्ने गरेको हो। यस दिनलाई बाँसुरी दिवस घट्ने गरिएको छ। सहरमा मात्र नभई ओखलढुङ्गाको हिरेपानी बिते भन्जामा समेत बाँसुरी दिवस मनाउँदै आएको छ। गाउँघरमा पुरुषले बाँसुरी बोराली तथा महिलाले विनायक मौचौका आदि बाजा बजाउने र गीत गाउने चलन रहेको र यस दिनलाई दिवसका रूपमा मनाउने गरिएको हो। वाद्यवादन, सङ्गीत तथा गायन, नाट्यकला, चित्रकला जस्ता समग्र ललितकलालाई उजागर गर्ने दिवसको रूपमा यो साउन 15 लिएको छ। यो पहिलो 2074 साल पहिलो दिवसको ब्यानर यहाँलाई देखाएँ र त्यति बेला बजाइएको बाँसुरीको बाँसुरी वादकहरूको तस्विर यहाँ प्रस्तुत गरेँ। यो धरानमै 74 सालमै बाँसुरी सिकायो मुर्चुङ्गा बाजा बजाउने प्रतियोगिता भएको थियो, सिकाउने काम भएको थियो, त्यसको धरक यहाँलाई देखाएँ। यो 75 सालको बाँसुरी दिवसमा सांस्कृतिक कलाकार सङ्घका तत्कालीन अध्यक्ष जनक राई प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यसै गरेर हामी खिर खाने त्यति बेलै गरेका थियौँ र तेस्रो बाँसुरी दिवस 2076मा किराँत राईका तत्कालीन अध्यक्ष केन्द्रीय अध्यक्ष दिवस राई प्रमुख अतिथि हुनुहुन्थ्यो र त्यस बेलाको कलाकारको झलक त्यतिखेरको बाँसुरी दिवस निकै भन्जामा बाँसुरी दिवसको हामी यो झलक दिएर आउँछौँ। त्यति बेला त्यो देखिएको दोषक आज कविको रूपमा यहाँ उपस्थित हुन्छ र कविता सुन्नेछौँ। र 77 सालमा हामीले भर्चुअल बाँसुरी दिवस मनायौँ। भर्चुअल बाँसुरी दिवस 77 सालमा र भर्चुअल बाँसुरी दिवसको मैले झलक मात्र देखाएँ। 78 सालमा पनि 5औँ बाँसुरी दिवस पनि भर्चुअल बाँसुरी दिवस नै मनायौँ र भर्चुअल बाँसुरी दिवस 2078मा हाम्रो झलकको यस्तो रहेको छ। र त्यति बेलाको प्रमुख अतिथि डाक्टर भक्त राई हुनुहुन्थ्यो, उहाँ लोकसङ्गीतविद हुनुहुन्छ। अविस्मरणीय बाँसुरी दिवस 2078 बाँसुरी दिवस 2078 साउन 15 गते भर्चुअल रूपमा आयोजना गरिएको बाँसुरी दिवस देश विदेशबाट 27जना पुरुषले बाँसुरी र मुरली बजाएर सुनाएका थिए। त्यसै गरी 11जना महिलाले बिना बजाएर सुनाएका थिए। उक्त वादनको रेकर्ड गरिएको भिडियो इन्डिजियस टेलिभिजन ITV को जुमबाट प्रत्यक्ष प्रसारण भएको थियो। त्यसै गरेर दलचल गाउँ हेर्दामा अङ्ग्रेजी भाषाको कविता सङ्ग्रह विमोचन गरिएको थियो। बाँसुरी, बिनाय, मुरली र वादन रेकर्ड संयोजन ओखलढुङ्गामा हिलेपानीबाट गगन राई, सम्पूर्णबाट हिलेपुमा राई, धिमिलेबाट हुसन मङ्गल राई, सिन्ताउबाट किला कमल किराँती, हलवाबाट दिवा राई, नापाबाट जिरो अङ्गले राई र बेलायतबाट खेजी राईले संयोजन गर्नुभएको थियो। रेकर्डको संयोजन विकास राई र मैले गरेका थियौँ। हामी सम्झाउन चाहन्छौँ किराँत राई शास्त्रीय कलाकार जनक राई, किराँत राईका पूर्वाध्यक्ष दिवस राई, लोक संस्कृतिविद डाक्टर भक्त राई, किराँत संस्कृतिविद धनराज पुकारो, विदेश टेलिभिजनको भइसकेको कुराहरू उहाँहरू नेपाल टेलिभिजन र पत्रकार ईश्वर महाजन लगायत हामीलाई सहयोग गर्दै आउनुभएकोमा संस्था मानवहरूलाई आभार प्रकट गर्न चाहन्छु। मैले यो लोगो देखाएँ, ITV इन्डियस टेलिभिजनको लोगो र 6औँ बाँसुरी दिवस 2079 यस्तो झलक रहेको छ। मैले एकल छैटौँको नेपाली भाषा भएको झलक यस्तो रहेको थियो र सातौँ महासन्धिवेश गत वर्षको झलक यस्तो रहेको थियो। यहाँले कलाकारको विज्ञापन चाहिँ चिन्नुहुनेछ र गत वर्षको झलक यस्तो रहेको थियो। यो पश्चातको भयो। मेरो साइड धेरै लामो छैन। सातौँ दिवसमा भाषा दिवसको घटनामा यसरी मनाउनु भएको थियो। नृत्य पनि प्रस्तुत गर्नुभएको थियो। अब भाषा दिवसको अवस्था किराँती लोक परम्परा निरन्तरता नारा सामाजिक लोक परम्पराप्रति युवा पुस्ताको आकर्षण बढाउने र नेतृत्व हस्तान्तरण गर्ने उद्देश्य रहेको छ। अग्रज पुस्ताको साथ रहँदै आएको छ। भाषण बादल सुलेख आदर संस्कारसम्म आइपुग्दा कलाकार जीवन राईले नेतृत्व लिएका छन् भने लोकभाका भाषण बादलमा श्याम राई सम्मान राई लगायतको साथ रहेको छ। बादलमा मोतीलाल राई विष्णुमाईले निरन्तरता दिनुभएको छ। यसै गरी गायिका गए अम्बिका राई र एलेना राईले कान्दले भागमा उनले भाग गीत गाउनु भएको छ। योभन्दा अगाडिको संस्करणसम्म हरेक वर्ष नयाँ सिर्जना पस्किने क्रममा वार्षिक 2080मा मानवीय गाउँपालिकाको पूर्व उपाध्यक्ष तथा सामाजिक अभिनेता सविता राईले शब्द सङ्कलनमा श्रावण 15 खिर खाउँ भन्ने बोलको रम्जले भाग प्रस्तुत गरिएको छ। उक्त भागमा रेकर्ड हुन बाँकी रहेको छ। उता ओखलढुङ्गामा लोक परम्पराको निरन्तरतामा व्याकुलमायाले लिनुभएको नेतृत्व अहिले हस्तान्तरणको प्रक्रियामा निरन्तर जारी छ। जसमा भगवान राई, सुदेश राई, मन्जित राई लगायतले अहिले अगुवाई गर्दै आउनुभएको छ। मानवीय गाउँपालिका र वडापालिकाको समेत साथ भएको छ। आजको पनि उहाँ साथ रहेको छ। सङ्गीत साधक तथा गायक बुद्ध राईको नेतृत्व टोलीले लोप हुन लागेको भाकाहरू सङ्कलन गायन र भिडियो समेत निर्माण गरी संरक्षण गर्दै जोड्दै आउनुभएको छ। भाषण दिवसको 8औं संस्करणमा गायक बुद्ध राई, राज राई, गायिकाहरू वसन्त राई, देवी राई, अम्बिका राई, एलेना राई, मोनिका राई को टोलीले यो लोकमुख भाका साथमा आज प्रस्तुत गर्दै हुनुहुन्छ। यसै गरी विनय बादलमा कोपिला राईको नेतृत्वमा सीता राई, सावित्री राई, सुमित्रा राई, प्रेम कुमार राई, सिंहमा राई, धना राई लगायतले नेतृत्व गर्नुभएको आज सहभागी हुनुहुन्छ। निरन्तरता र प्राप्ति किराँती लोक परम्पराको निरन्तरताको रूपमा यो दिवस मनाइएको हो। हामी हाम्रो लोक परम्परा सम्भाव हौँ। हाम्रो लोक परम्परा नै हाम्रो शान हो। अमूल्य भूगोलमा बचाइने भाषिक मुरली विनय मादल जस्ता बाजाहरूको सङ्गीत विज्ञान र विधि सम्मत ढङ्गले प्रवर्तन गर्न लोक भाकाको पुस्तक प्रकाशन गर्न अझै बाँकी छ। गीत सङ्गीत लागि परेका नयाँ पुस्तालाई लोक संस्कृति र लोक सङ्गीतप्रति आकर्षण तुल्याउनु हामी सकिरहेका छैनौँ र यो उन्मुख रहेका छौँ। यसअघिका प्रमुख अतिथि लोकशक्ति डाक्टर भक्तर राईले कोही लोकभाका र बाँसुरी बाजा किराँती ओलो खेल र अमूल्य राई समुदायमा फरक ढङ्गले प्रस्तुति हुने गरेको तथा यसको प्याटर्न राइट यो समुदायमा रहेको बताउनु भएको छ। यसलाई थप अध्ययन गर्न अनुसन्धान गर्न बाँकी छ। स्मरण गर्न चाहन्छु आज प्रमुख अतिथि हाम्रो साथ रहनु भएको छ। अमूल्य राई समाज अङ्ग संस्थाको अनुरोधमा नेपाल राज्य कला प्रज्ञा प्रतिष्ठान मूर्तिकला विभागका तत्कालीन प्रमुख वाक्य धनुयाकाको अगुवाईमा अमूल्य राईको मूर्तलो ओको गाउँमा 16 स्तरको मूर्ति निर्माण भएको छ। 8औं वसन्तीय समारोह समारोहका प्रमुख अतिथि कला प्रज्ञा प्रतिष्ठानका वर्तमान प्रमुखज्यूलाई एउटा अनुरोध छ। अमूल्य राईको समग्र जनजीवन र लोक कलाको अध्ययन अनुसन्धान व्यवस्थापनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने उहाँ आज प्रमुख अतिथि मात्र होइन, उहाँ लोकसाहित्य मुन्दोनका अध्येता र स्वयं कलाम एल्बमका सर्जक पनि हुनुहुन्छ। उहाँ गायक स्वयं गायक हुनुहुन्छ। लोककर्ममा उहाँ बुझ्नुहुन्छ। 3 चुला सम्बन्धी उहाँ चित्रकला पनि लाम्सामा बुझ्नुहुन्छ र अहिले पूर्वतिर रहनुभएकोमा हाम्रो अपेक्षा यहाँ राख्न चाहन्छु। यो किराँती लोक परम्पराको निरन्तरता र हाम्रो परम्पराको संरक्षण हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। यति भन्दै मेरो प्रस्तुति सक्न चाहन्छु। धन्यवाद। युवा उद्घाटन गरिदिनुहुनको लागि बाँसुरी मादल बजाएर प्रमुख अतिथिज्यू त्यस्तै गरी विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो कार्यक्रमको उद्घाटन हुँदैछ। 8औं वार्षिक दिवसको राष्ट्रिय रिकॉर्ड राई फिल्टर मॉकले राई राई वो अब बिस्तर लगाना चाह लगाओ सो पहले वाले आपने परिचय लगाना चाह मॉकले राई राई जो लोग थे जीवा में उनका आपको डालो ये लोग भी शक्कर इलाह आप इधर शक्कर के साला पता आप साला पनी इन जो आज उन्हें जाने पहले यार रिकॉर्ड राई को लगी एक तो ये चोर ताली को लगी आधे आप लोग उदयपुर गाँव मैं मरने कसरी गीत गाउन जाती सिकेर यहाँसम्म ल्याइपुर्याउनु भएको छ। त्यसको पुस्तकको लागि हामी प्रयासरत छौँ। मैले फेरि यहाँ भने त्यसो यहाँले ताली दिनको लागि अनुरोध गर्न चाहन्छु। फेरि कविता राई, त्यसैगरी प्रेम कुमारी राई, सावित्री राई, सीता राई, कोपिला राई, शिवमाया राई, झरना राई र सुमित्रा राई र सबैलाई जिउबामे एकचोटि फोटो खिच्नुहोस्। एकचोटि फोटो खिच्छौँ भनेर अब तयार गर्नुहुन्छ। अब अगाडि फोटो खिच्नुभयो, फोटो खिचिसक्नुभयो, हुन्छ। म 1, 2, 3 सुरु गर्नुहोस्। कवि मन्जित राई मानव राई हार्दिक अनुरोध गर्न चाहन्छु। कविजी कता हुनुहुन्छ? मन्जित राईलाई एउटा खाजा लगाइदिनु पनि अनुरोध गर्न चाहन्छु। उहाँको परिचय मन्जित राई मानव याद सके। मन्जित राई मानवले 2055 सालदेखि पहिलो अङ्ग्रेजी भाषाको कविता प्रतियोगितामा पनि सहभागी हुनुहुन्थ्यो। त्यसैता निरन्तर हुन्छ र भर्खरै ज्योति जातौलीको भन्ने कविताले 2080 सालको नेत्रमञ्च पुरस्कार पनि प्राप्त गर्नुभएको छ। श्याम राई र उहाँले संयुक्त रूपमा प्राप्त गर्नुभएको छ। उहाँले आफ्नो अमूल्य कविता वाचन गर्नको लागि म मन्जित राई अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम संचालक अर्चना गणेश राई, इस कार्यक्रम का प्रमुख अतिथि लगायत सम्पूर्ण देशवासी विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण हुनेछन् र मेरो दुईजना साथीहरू पनि यो दिवसमा उपस्थित हुनुभएको छ। एकजना सोलुबाट हुनुहुन्छ कमल परियार, उहाँ आयुर्वेदिक विशेषज्ञ साथै बाँसुरी वादक बाँसुरी प्रेमी पनि हुनुहुन्छ। त्यसैगरी साधन शर्मा पनि एउटा भएको छ, उहाँहरू पछाडिको रोलमा हुनुहुन्छ। आज हजुरहरूलाई सुनाउन लागेको मेरो कविताको शीर्षक छ तेरी तेरी बाँसुरी छन्, एउटै भाषामा छ। नमन गर्दछु, ज्यू भन्ने नमस्कार। मलाई उद्घोषक मेरो दाइ गणेश दाइ म उहाँलाई आज सम्मान गर्न चाहन्छु। उहाँ ओङ्गुले भाषामा पनि लेख्न सकिन्छ र भन्ने अवस्थामा लेप्चुमुन्जुम पत्रिकाको प्रकाशन सम्पादन उहाँले आजभन्दा 30-35 वर्ष अगाडिदेखि थाल्नुभयो। ओङ्गुले भाषामा लेख्न सकिने मात्रै होइन कि यति धेरै अरू भाषामा अङ्ग्रेजीमा अरू चाहिँ नेपाली भाषामा लेख्न नसकिने कुराहरू पनि ओङ्गुले भाषामा सकिँदो रहेछ। कतिपय यति धेरै महत्त्वपूर्ण कुराहरू अरू भाषामा हामी भन्नै सक्दैनौँ, लेख्नै सक्दैनौँ र हाम्रो भाषाको श्रीमतीमा उहाँको ठुलो योगदान छ। भर्खरैमा कोही मानवदेखि धेरै राम्रो कविता भाषण गर्न जानुभयो, भावुरोल बनाएर जानुभयो। यो ओङ्गुले भाषा हिजो महत्त्वहीन अवस्थामा हुँदा अथवा लेख्नै नसकिने स्थितिको होला भन्ने ठानिरहेको बेलाबाट उहाँले यो भाषामा पत्रिका जुन सम्पादन सुरु गरेर आज एउटा समृद्ध भाषाको रूपमा ल्याउनु भएको छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर भाषा सँगसँगै संस्कृतिको संरक्षण गर्ने, प्रवर्धन गर्ने, विकास गर्ने, लोकभाषा लोकनाचहरू खोज्ने काममा पनि उत्तिकै यो लिम्चुम्चु पत्रिकाको र उहाँको योगदान छ। हामी सबैको योगदान प्रयास छँदैछ र मैले उहाँको प्रशंसा गर्न खोजेको कुरा के भन्दाखेरि उहाँले बाँसुरी दिवस भनेर आजभन्दा 10 वर्ष अगाडिबाट सुरु गर्नुभयो। योभन्दा अगाडि अरू धेरै कामहरू हामीले यस्ता कार्यक्रम सुरु गरेका थियौँ, त्यो स्थगित भइसक्यो, तर उहाँले बाँसुरी दिवस भन्न छाड्नु भएकै छैन। हिजो हामी थोरै सङ्ख्यामा बाँसुरी दिवस मनाउँथ्यौँ, 15-20 जना यहाँ इमाडोलमा, अनि त्यस्तै बरु यहाँ हिलेपानीमा चाहिँ गाउँमा चाहिँ पूर्वगाको हिलेपानीमा चाहिँ अलिक बिति भइसकेमा बढी सङ्ख्यामा हुन्थ्यौँ होइन। त्यसरी कार्यक्रम चाहिँ उहाँले निरन्तर रूपले अगाडि बढाइराख्नु भएको छ र यस वर्षको जुन स्लोगन छ किराँत लोक परम्पराको निरन्तरता अत्यन्त सान्दर्भिक देखिएको छ। हामीले यो किसिमको प्रयास र प्रयत्न गरेनौँ भनेदेखि अब हाम्रो लोक भाकाहरू, लोक संस्कृतिहरू, लोक नृत्यहरू, हाम्रो मूल्य मान्यताहरू सबै हराउँदै जाने अवस्थामा पुगेको स्थिति छ। यसको कारणहरू धेरै छ, म भए भन्छु। आज उहाँको प्रशंसाबाट सुरु गरेको कारण के भनेदेखि भाउजू सिकिस्त बिरामी भएर हिजो BNPमा चाहिँ अस्पताल हुनुभएको छ। यद्यपि आफ्नो परिवारको स्वास्थ्यलाई भन्दा पनि आफ्नो समुदायको भाषा संस्कृतिको लागि उहाँले यति धेरै महत्त्व दिनुभएको छ। त्यसले गर्दा उहाँप्रति म सम्मान व्यक्त गर्दछु। सम्मानको लागि भाउजूको स्वास्थ्य लाभको कामना गर्दछु। उहाँले के भन्नुभएको छ भनेदेखि 2 शब्द बोल्नलाई मलाई भन्नुभएको होइन कि मलाई चाहिँ आफ्नो अनुभव सुनाउन भन्नुभएको छ। त्यसले गर्दा म मेरो अनुभव हजुरलाई म सुनाउने कोसिस गर्छु। यो बाँसुरी हामी ओम्लिरहेको मात्रै चाहिँ लोकभाषा हुँदै होइन। ईसापूर्व लगभग 2500 वर्ष अगाडि लेखिएको होला श्रीमद्भागवत होइन। त्यसको नायक कृष्णजीले पनि बाँसुरी बजाउनु भएको कुरा छ। अनि अङ्ग्रेजीमा पनि बाँसुरीको नाम छ, फ्लुट भन्ने छ, फ्लुट। त्यसले गर्दा हामी बोलिरहेको मात्रै समस्त 가업사모, 무시용사모, 프리종 अत्यन्त आनन्दित हुन्छौं। तर यहीलाई कहिलेकाहीँ त्यस्तो एउटा परिस्थितिमा त्यस्तो चाहिँ स्थानमा परिस्थितिमा बजाउँछौँ, त्यसले हामीलाई रुवाउँछ। त्यसले गर्दा यो अत्यन्त हाम्रो हृदयको आवाज अभिव्यक्त गर्ने एउटा चाहिँ आवाज भाषाको माध्यमबाट हामीले समुदायले चाहिँ हामीले व्यक्त गर्ने गर्छौँ। वास्तवमा लोकभाका, लोकनाच, लोक संस्कृति भनेको हाम्रो चाहिँ चिनारी हो। यी लोकनाच, लोकभाका, लोक संस्कृति हरेक समुदायको आफ्नो किसिमको छ। यो बजाउने बित्तिकै, यो गाउने बित्तिकै, यो नाच्ने बित्तिकै ए यो ठाउँको यो समुदायको हो भन्ने हामीलाई थाहा हुन्छ। त्यसले गर्दा हाम्रो समुदायलाई चिनाउने, हाम्रो भूगोललाई चिनाउने एउटा महत्त्वपूर्ण आधार भनेको लोकभाका, लोकनाच र लोक संस्कृतिहरू हो। यो चाहिँ हामीले भन्ने गरेका छौँ, यो मानिसमा माटोको सुगन्ध हुन्छ। हामी पश्चिमतिर जाँदा सालैचो एउटा एउटा पश्चिमतिरको चाहिँ माटोको सुगन्ध थाहा पाउँछौँ। हामी पूर्वतिर हाकपरेल होइन, यो भर्खरै कर्कालले गाउनुभयो सालमाया, सलमा, ख्याली, यो पूर्वको चाहिँ माटोको सुगन्धको चाहिँ हामीलाई आवाज गराउँछ। त्यसले गर्दा लोकभाका, लोकनाचहरूमा माटोको सुगन्ध हुन्छ। यो चाहिँ हामीले एक्कासी बनाएको होइन, हामीले एक्कासी यो बनाएकै होइन। यो त हाम्रो उहिले उहिले पिता पुर्खाले उहाँले कसरी यसलाई चाहिँ सिर्जना गर्नुभयो, गाउँदै आउनुभयो, नाच्दै आउनुभयो। यो त हामीलाई पुर्खाले दिनुभएको पुर्खाको नाच हो। यसलाई हामीले जगाउनु पर्ने हाम्रो चाहिँ गाँठका जिम्मेवारी छ। तर अहिले यो परिस्थितिमा आइसकेका छौँ कि यसलाई हामीले बिर्सदै गएका छौँ। म एक महिना म मानिसजन गाउँपालिकाको सबै समुदायको चाहिँ संस्कृतिको अध्ययन गर्न म घुमेर आएँ। अधिकांश समुदायले आफ्नो थापथलो भुल्दै गरेको, आफ्नो भाषा संस्कृति बिर्सदै गएको, हिजोको सामाजिक सम्बन्धहरू चाहिँ बिग्रिँदै गएको स्थिति मैले चाहिँ महसुस गरेँ। यस्तो स्थितिमा अब एउटा चाहिँ अग्रसरताको आवश्यकता छ, जुन काम यो समाज संस्थाले गरेको छ। अत्यन्त सराहनीय, अत्यन्त आज कृषि पावनी मासुली दिवस भनेर घोषणा गरिएको छ। मासुली बजाउने कार्यक्रम भनिएको होइन, मासुली दिवस त्यो आफैमा महत्त्वपूर्ण छ। त्यो दिवस त अरु खाद्य उत्पादनहरूभन्दा अत्यन्त सस्तो खाद्य उत्पादन हो। अरू हिसाब किन्न पर्यो भने म 2007 मा हुनु जाँदै एकजना डक्टर साहबले चाहिँ गिटार बजाउनु भएको थियो। त्यो चाहिँ गिटार 20,000 परेको थियो 2007 मा। अनि त्यो बाजा बजाउने चाहिँ डक्टर साहब अहिले चाहिँ उहाँ रवि साक्य, उहाँ पाटनस्थलको चाहिँ डाइरेक्टर हुनुहुन्छ। एउटा 20,000 पर्थ्यो भनेदेखि कति होला होइन। हुन त बाँसुरीको मूल्य पनि अब जीवन भाइलाई थाहा छ, एउटै बाँसुरीको 20-30,000 होइन परि नै हाल्छ। अरू बाजाभन्दा सर्वसुलभ छ। यो कला पनि हो, यो विज्ञान पनि हो। बाँसुरी बजाउन जान्नु सानोतिनो कुरा होइन, तालमा, लयमा, सुरमा बजाउन जान्नको लागि सानोतिनो साधना, सानोतिनो अध्ययन हुँदैन। यसमै यो काम नहुनेले बजाउने पुरै होइन, नपढ्नेले बजाउने होइन। यो बाँसुरीमै तपाईँ सङ्गीत प्रवीण हुन सक्नुहुन्छ, विद्वान त्यही गर्न सकिन्छ। यो त नेपालमा मात्रै बाँसुरी गर्न नपराउने मान्छे को छ? ओल्ड वाइड त्यसको चाहिँ मार्केट छ। राम्रो बाँसुरी वादक हुन सक्यो भनेदेखि हाम्रा नयाँ पुस्ताहरू भोलि बाँसुरी बजाए आर्थिक रूपले, प्रतिष्ठाको रूपले धेरै धेरै माथि शिखरमा पुग्न सक्नुहुन्छ। त्यसले गर्दा हामीले बाँसुरीलाई माया गर्न आवश्यक छ। यस्तो अवस्थामा होइन कुलपति हुनुहुन्छ हाम्रो प्रज्ञा प्रतिष्ठानले, नेपाल सरकारले साउन 15 लाई बाँसुरी दिवस घोषणा गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। हामी त यो गरिरहन्छौँ किनभनेदेखि कुलपतिज्यूलाई म निवेदन गर्छु, हामी यो साउनभरि हामी चुपचाप बस्छौँ, खेतबारीमा काम गर्छौँ, नाचगान गर्दैनौँ। तर साउन 15 को दिनबाट हामी बाँसुरी बजाउन थाल्छौँ। दुधकोशी, सुनकोशी, गर्तिर आसपासको कुरा हो। यो अङ्ग्रेज राईको चाहिँ बसोबास भएको ठाउँ हो। त्यहाँको वनपाकामा गोठालो जाँदा, घाँस दाउरा जाँदा, मेलापात जाँदा यो बाँसुरी उकाली ओह्राली गर्दा बजाउन थालिन्छ। साउन 15 लाग्छ। अहिले ओखलढुङ्गा जिल्लाको हिलेपानी गाउँको मितिरी भन्ज्याङमा, जहाँबाट एउटा बाटो ओखलढुङ्गातिर जान्छ, अर्को बाटो हरिसीतिर जान्छ, त्यो भन्ज्याङमा पनि त्यहाँको चाहिँ हाम्रा लोक संस्कृतिकर्मीहरूले बाँसुरी बजाइराख्नु भएको छ। अब आजबाट सुरु भएर बाँसुरी बजाउन आजबाट बाधा पुग्छ। बाँसुरी बजाउने हिजोसम्म बजाउँदा अनिष्ट हुन्थ्यो, अशुभ मानिन्थ्यो, बेमौसमको राग भन्ने हुन्थ्यो होइन। आजदेखि यो बाँसुरीको धुनै मिठो हुन्छ। यो बाँसुरीको धुन सुनेपछि को मान्छे कहाँ जाँदै रहेछ भन्ने थाहा हुन्छ। हरेकको चाहिँ आफ्नो एउटा चाहिँ मौलिक धुन छ। एउटै त्यो भए पनि, त्यो लय एउटै भए पनि हरेक व्यक्तिपछि गाउँको हरेक मान्छेको चाहिँ बाँसुरीको चाहिँ हामी धुनबाट यो फलाना यहाँ जाँदै रहेछ भन्ने चिन्छौँ। त्यसले एउटा त्यो गुन्जिँदा त्यो गाउँठाउँ अत्यन्त आनन्दमय बन्छ। बिस्तारै हामीमा एउटा चाहिँ उत्साह, उमङ्ग, हामीले खेतबारीमा काम गर्दा गर्दाको थकानहरू हामी बिस्तारै गर्दै गर्दै बढ्दै जान्छौँ र दसैँ तिहार आएपछि अत्यन्त रमाइलो हुन्छ। र तिहारमा सम्म बजाइन्छ, तिहारमा बजाइसकेपछि फेरि बाँसुरी बजाउन छोडिन्छ र यसलाई चाहिँ हामी किलिङ भन्छौँ। किलिङको रूपमा लगेर झुन्ड्याउने राख्ने चलन हुँदो रहेछ। हामीले यो बच्छ भनेर जहाँ जहिले पाए त्यहीले बजाउने गर्दैनौँ। अहिले बुढापाकालाई सोध्ने मादल सालमाया स्वरूपमा भन्दा पनि जोकिया बजाउँदा पहिला पहिला ४-५ पुस्ता अगाडि हाम्रोतिर चाहिँ मारुनी भनौँ न, पुरानो हाम्रै आफ्नै किसिमको चाहिँ मौलिक मारुनी चोरठी थियो। त्यसलाई हामी सोरमा भन्थ्यौँ, त्यसलाई ख्याली, त्यसलाई सालमाया, जोगिया भनिन्थ्यो। बुढापाकाले भनिन्थ्यो, पहिलाको बुढापाकाले त हामीले मादल छुन दिनुहुन्थेन। त्यो त विशेष विधि विशेष पूजा गरेपछि मात्रै विशेष तरिकाले मात्रै बजाउन दिन्थ्यो। अहिले त अब मादल त्यसरी बजाउने त कि बजाउन छोड्न थालिसक्यो। त्यो अवस्था छ। त्यसले गर्दा हाम्रो लोक बाजा भाकाहरू, लोक बाजाहरू, लोक संस्कृति, लोक नाचहरूलाई चाहिँ जोगाउनेतर्फ हामीले जागर चलाउनु पर्ने आवश्यकता छ। यो कुरालाई होमल्यान्ड समाजले जसरी मनन गरेको छ, बुझेको छ, त्यस्तै गरेर मेरो नाममा भूतकोश मिनारमा हरेक वर्ष फुटबलको प्रतियोगिता हुन्छ। त्यहाँ हामीले एउटा प्लेटफर्म जस्तो एउटा मञ्च हुँदा चाहिँ त्यो क्षेत्रको लोकभाका लोकनाचहरू चाहिँ प्रस्तुत गर्न थालियो। हुँदा हुँदा अब फुटबलको कार्यक्रममा लोकभाका भन्दै गीत सङ्गीत भन्दै बढी चाहिँ हाम्रो चाहिँ समय अरू विषयले अरू कुराले भएपछि कार्यक्रमले चाहिँ लिएपछि यसलाई वर्ल्ड कपभन्दा अलग गरियो र ७२ सालबाट बृहत् लोक सांस्कृतिक नाच कार्यक्रम भनेर मितिरी पञ्चायतमा चाहिँ कार्यक्रम गर्न थालियो। त्यसको दोस्रो भर्खरै कविता वाचन गर्ने मानव मन्जित राई हुनुहुन्थ्यो। उहाँले एउटा कार्यक्रमको चाहिँ उद्घोषणको सुरुवात सालमाया गाएर गर्नुभएको थियो। आज बुद्ध, प्रशान्त, होइन अम्बिका लगायतका कलाकार भाइ बहिनीले चाहिँ सालमाया गाउनुहुँदा मलाई त्यो फ्ल्यासब्याक त्यो बेलाको सम्झना भयो। ७३ सालको चाहिँ सम्झना भयो। हामी त्यो बेला यहाँबाट कलाकार लगेर नयाँ पुस्तालाई लोक नृत्यहरू सिकाउने देशभरिकै तराई, पहाड, हिमाल, पूर्व पश्चिम सबैतिरको लोक नाचहरू सिकाउने गरियो र त्यहाँको स्थानीयलाई पनि अलिया, सालमाया, अझ भन्नुहोस् माछेहरूको शराब, सङ्गिनी हाम्रो पनि हो। यद्यपि अझ पनि ख समुदायले यो बढी चाहिँ गाउने गर्नुहुन्छ, आर्य समुदायले होइन, अनि बालादेखि लिएर धेरै हामीले लोक नाचहरूको चाहिँ प्रस्तुति गर्ने र हाम्रो लोकभाका लोकनाचहरूलाई चाहिँ बिस्तारै संरक्षण गर्ने, त्यसलाई अलिकति अहिलेको चाहिँ आधुनिक प्रविधि सँगसँगै रेकर्ड गर्दै जाने भन्ने चाहिँ थालनी गरियो। यस क्रममा हामी तेस्रो कार्यक्रम सम्पन्न गर्न गयौँ। लोकनाच सिकाउनेमा हाम्रो सीता बहिनी हुनुहुन्छ, होइन हो, अम्बिका बहिनी हुनुहुन्छ, बुद्ध हुनुहुन्छ, लगायतको कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। हामीले सुरुवात मात्रै गरेका थियौँ। अध्ययन यति गाह्रो छ। सालमाया कतिखेर भर्खरै गाउनुभएको छ। म कुलपतिज्यूलाई भन्छु, सालमाया लौलौ भन्ने चाहिँ भाका यो विशेष हाम्रो चाहिँ पितृकार्य खाउमा गर्दा ३ दिन हुन्छ। खाउमा गर्दा चेली माइती भेट हुन्छ। त्यो बेला चाहिँ एकदमै आफ्नो पितालाई पोख्दै गाउने चलन हुन्छ। ३ दिन ३ रात त यो चाहिँ लौलौमा आफ्नो कुराहरू पोख्ने, सालमायामा आफ्नो कुराहरू पोख्ने, होइन, बिरह व्यथाहरू पोख्ने, खुसियाली पोख्ने। Baik pemirsa, tadi juga apa pistari, yo yang temen slow, yang temen hero, yang temen hero agak boleh naik pistari yang manfaat orang sorry saja, yang temen cicito, yang temen ada fast track itu macam, kau nak tahu? Ter, yo agak aku sambal dengan satu, kami tu kursi kinar aku main seru, ada awal perkara yang aku jadi, duduk kursi ko, duduk kursi ko dah. Bukan sahaja, wahab sahaja, perbahat sahaja, sahaja orang jaseri konser, misteri jaseri poni rai konser, jaseri tu kusi susai rai konser, keseri ko, talma ini bahagian tu mana sih, sejarah orang ko dekhi sahaja. Jadi, ia atentam matam konser, jun bahagia aja, kalakar bayu ni lekang orang ko dikda, raya lekang orang bayu, maye. छात्र 75 के रुपये चाहिए हो साल में एक ऊपर ट्रैक पर सकी होती हो तरह के लाइन लेकर बालों सकी है ना और ये ख्याली सरा लगाया तो इंसान उड़ा भागा से रिकॉर्ड करी और साफ कम टेस्ट पर सी लगाते कोविड आया साइकल करना के लिए लोग सांस्कृतिक नाच कार्यक्रम में प्रस्तुत करना चाहिए सकिए ना देश पर को अवस्था फरक भयो काम करना धेरै नाखी थियो तर यसपालि बुद्ध राईले यस्तो राम्रो काम गर्नुभएको छ म तपाईहरु सुन्नुहोला बुद्ध राई बसन्तम बोलेकी अम्बिका राई रिमी राई लगायतका कलाकार भाइहरूले यति राम्रो गर्नुभयो कि सालमा गाउनु भएको छ रेकर्ड गर्नु भएको छ सुरुमा मैले ल्याएको सङ्कलन गरेको चाहिँ अलिकति इम्प्रोभाइज गरेर अलिकति फरक बनाएको थियो तर उहाँले लगभग टिक्यो उहाँले चाहिँ गाउनु भएको छ योभन्दा अगाडि नै उहाँले चाहिँ राम्रोले गाइसक्नु भएको छ बुद्ध राई प्रसङ्ग उहाँले भन्ने बित्तिकै रामदली गाउने गायिका लोकगायक भनेर चाहिँ किताब छाप परिसकेको छ उहाँले महत्त्वपूर्ण गर्नुभएको छ अनि म हिजो अस्ति जाँदा सङ्गीत खोज्दै थिएँ माथि थाक्लेको चाहिँ दाहाल समुदायका आमा दिदीबहिनीले एकैछिनमा उहाँले प्रस्तुत गर्नुभयो हिलेपाली साइडमा खोज्न लाग्दै थिएँ तर त्यहाँ जति गर्दा पनि मैले समय दिन पनि सकेन आमा दिदी बहिनीहरूको त्यति धेरै जागरुकता पाएन हिजो चाहिँ सामाजिक सञ्जाल चलाउँदा त सङ्गिना भन्ने चाहिँ यो एउटा भिजुअल देखेँ यसो मैले क्लिक गरेर हेरेको त मैले खोजेको सङ्गिनी त पुतलाहरूले यति धेरै राम्रो किसिमले रेकर्ड गर्नुभएको रहेछ यति धेरै राम्रो चाहिँ भिजुअल गर्नुभएको रहेछ 11:30 बजे हेरेर बुद्धलाई धन्यवाद भन्नु जस्तो लाग्यो बधाई दिनु जस्तो लाग्यो सेवास भन्नु जस्तो लाग्यो यति धेरै राम्रो काम गर्नुभएको छ यसको थिम छैन कुन परिस्थितिमा ती सङ्गीती नाचिन्छ गाइन्छ त्यसमा भएको भाव अभिव्यक्तिलाई चाहिँ उहाँले भिजुअलमा समेत प्रस्तुत गर्नुभएको छ त्यसले गर्दा हामीसँग हिजो कलाकारहरू नभएको अवस्था थियो लय ताल सुर जान्ने चाहिँ कलाकारको अभावमा हामी गाउँमा हामीलाई जे जस्तो आउँथ्यो त्यस्तै गाउँथ्यौँ अनि हामी सँगसँगै हराउँथ्यौँ हाम्रा अग्रजहरूसँगै हराउँथ्यौँ तर अहिलेको पुस्तामा बुद्ध राई जीवन राई अम्बिका राई रिमी राई बसन्त ओलीनी राज राई जस्ता कलाकारहरू आइसक्नु भएको छ म उहाँलाई धन्यवाद दिन चाहन्छु उहाँले समुदायको अमूल्य ढाका लोक नाचहरू जोगाउने काममा उहाँ एकदमै लागि पर्नुहुनेछ यसरी नै भन्ने म आशा गर्दछु म उहाँलाई आग्रह गर्दछु उहाँलाई म धन्यवाद दिन चाहन्छु यस वर्षकै दिवसको महत्त्वपूर्ण पक्ष भने उहाँकै प्रश्न थियो जीवन राई यति धेरै राम्रो बाँसुरी बाजेले धेरै प्रगति गर्नु भएको छ। अब अरु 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 पुस्ताहरूलाई पनि यसरी नै अगाडि बढाउनु पर्छ। यसो गर्यो भने हाम्रो लोकपाका लोकनाचको बच्छ र यो क्षेत्रमा काम गर्दा मान्छेले कमजोर ठान्दैनन्। हामीले देशको एउटा एकजना सर्देय व्यक्तिको होला भनेर सोच्यौँ भने सत्यमन जोशी भन्ने सजिलै हामी भन्न सक्छौँ। सत्यमन जोशीमा संस्कृति क्षेत्रमा काम गरेर सम्मानित हुनुभएको छ। त्यसले गर्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ लोक संस्कृति, लोक भाषा, लोकनाच यो सजिलो सधैँ छैन। गाउँका आमा बाबा दाजुभाइ दिदीबहिनीले गाउनु भएको छ सजिलो भन्ने सधैँ छैन। ख्याली हामीले रेकर्ड गरेको ख्यालीमा बुद्ध, अम्बिका, नरेन्द्र, बसन्त अझै गाउनु भएको छ। त्यसमा उहाँले धेरै मेहनत गरेर गाउन सक्नुभयो। तर अर्को गायक हुनुहुन्थ्यो भान्जा अशोक प्यासी। उहाँको अभ्यास नपुगेर उहाँको नोटै लागेन, सुरै लागेन। उहाँलाई चाहिँ सरी भन्नु पर्यो। यति धेरै गाह्रो छ। जसरी क्लासिकल म्युजिक, शास्त्रीय सङ्गीत गाउन जति गाह्रो छ त्योभन्दा बढी गाह्रो छ। अनि भन्नुहोस् न, हाम्रो मित्रको काकाले चाहिँ गाउनु गाडीलाई सजिलो जस्तो लाग्थ्यो। गाउँठाउँका आमा बुवा बाजे बोजूले गाउनु हुँदाखेरि सजिलो होला लाग्थ्यो। यसलाई रेकर्ड गर्न चाहिँ जब स्टुडियोमा ल्याइयो कुबेर राईलाई चाहिँ बोलाउनु पर्यो इलामबाट श्री थुलुङ। अनि गायिकाहरूमा एकजना हुनुहुन्थ्यो रोजन भट्टराई दिदी। रोजन भट्टराई दिदीले मलाई भन्नुभयो कि रो भाका त यस्तो हुन्छ नि, माइलालाई यस्तो हुन्छ, यस्तो त ढप हुन्छ, यस्तो त यस्तो हुन्छ। लो उहाँले व्याख्या गर्नुभयो। त्यसपछि उहाँ स्टुडियोमा बस्नुभयो, गाउन सक्नुभएन, भोग लाग्यो भन्नुभयो। अनि एक प्लेट चाउमिन मगाइयो दिदीको लागि। तिनजना गायिका हुनुहुन्थ्यो। भोग लागेर गाउन सक्नु भएन होला, सुन लागेन होला होला भनेर उहाँलाई बोलाएर चाउमिन खुवाइयो एक प्लेट। त्यसपछि दिदी जानुभयो। त्यसपछि पनि बेसुरको बेसुर भयो। त्यसपछि सङ्गीतकारले चाँसीले रोजन दिदीलाई चाहिँ बाहिर बोलाउनु पर्ने हो भन्नुभयो। दिदी थाक्नु भएको छ। रोजन भट्टराईलाई चाहिँ बोलाएर बाहिर निकालेपछि बल्ल दुईजना गायिकाले मात्रै गाउन सक्ने। कुबेर राईले भन्नुभयो, राम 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 भाइ, कस्तो भाका हो, कस्तो भाका, मलाई त गाउन मेरो त पावरले पुगिरहेको छैन। म त यस्तो लागिरहेछ कि भर्खर जन्मेको म बाछो हुँ, गाईको बाछो हुँ। म खुट्टा टेक्न सकिरहेको छैन, मेरो खुट्टा काँपिरहेछ, मेरो सोते ढ्याकै छैन भन्नुभयो। अधिया यति धेरै महत्त्वपूर्ण सम्पदा छ। यो सिटिमिटी चाँचुने कुरा होइन, यो रोग हुँदै गरेको अवस्था छ। उदयपुरमा हाम्रो सभाध्यक्ष ज्यूको चाहिँ गाउँको बलिया भाका त यति धेरै राम्रो छ, यति धेरै राम्रो छ, त्यो हामीले छुन सकेकै छैन। हाम्रो सङ्गीत भागहरू यति धेरै छन्। तर एउटा के कुरा भन्नुहुन्छ भनेदेखि, हुन त हाम्रो किराँत हाम्रा चाहिँ हाम्रो पुर्खाहरू यहाँको शासक हुनुहुन्थ्यो काठमाडौँ उपत्यकाको चाहिँ राज्यको। त्यसले गर्दा यहाँको साखु, यहाँको लेले हाम्रो थियो होला। तर हामीले त्यो भाकालाई चाहिँ त्यही उभो चौरास नेपाली क्षेत्रमा हामीले झुकाइरहेका छौँ। शब्द ल्याउँदा सकेसम्म तिनको मात्रै ल्याउँ भन्ने लाग्छ होइन। शब्दले बिस्तारै त्यसलाई हामीले मातृभाषामा हामीले त्यसलाई गाउनुपर्छ भन्ने म निवेदन गर्दछु। यो काम चाहिँ भर्खरै भर्खरै हामीले थालन गर्दैछौँ। गर्न बाँकी धेरै छ, धेरै धेरै गर्न सकिन्छ। हामी त यसरी जुट्नुपर्छ। यसलाई हामीले चाहिँ सम्मान चाहिँ गर्नुपर्छ, गर्ने मान्छेलाई धन्यवाद दिनुपर्छ, साथ दिनुपर्छ। अब गाउन सक्नुहुन्छ उहाँलाई भाका थाहा हुँदैन, उहाँलाई सिकाउनलाई चाहिँ उहाँलाई सुनाउनलाई चाहिँ हामीले पनि अल्छी गर्नु हुँदैन। त्यसले गर्दा त्यो राम्रो कामको सुरुवात आज भएको छ। यो कार्यक्रमको अत्यन्त यस किसिमको चाहिँ असल कामको चाहिँ निरन्तरताको उहाँहरूले शुभकामना व्यक्त गर्दै बासु दिवसको उपलक्ष्यमा सम्पूर्णलाई पूर्ण पनि हार्दिक शुभकामना दिँदै मेरो रुबी सधैँ पुर्याउने भन्ने चाहन्छु। धन्यवाद नमस्कार। धन्यवाद रामकुमारलाई एउटा वाकाको बारेमा उहाँले आफ्नो अनुभव सुनाउनुभयो। म अहिले एकछिन अब प्रशंसा पत्रको लागि म अनुरोध गर्न चाहन्छु। म प्रशंसा पत्रको व्यवहार पढेर सुनाउन चाहन्छु। किराँती लोक परम्पराको निरन्तरता पङ्गुराई समाज नेपाल अङ्ग्रास 8औं वार्षिक दिवस तथा खेलखानी कार्यक्रम वासनी मादल विनय वादन लोकभाका गायन प्रशंसा पत्र श्री जीवन राई मानेभन्ज्याङतिर भोलुङ्गा किराँती लोक परम्पराको निरन्तरता नारा सहित यस संस्थाले 2074 सालदेखि मनाउँदै आएको वार्षिक दिवस तथा खेलखानी कार्यक्रमको 8औं संस्करण 2081 मा वासनी मादल वादन विनय वादन सरमाई भाका गायनमा सहभागी भई समारोहको शोभा बढाउनु भएकोमा तपाईको योगदानको कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरेका छौं। लोक परम्पराको निरन्तरतामा तपाईको योगदान अद्वितीय होस् शुभकामना छ। भनिसम्बुले राई संयोजक तथा उपाध्यक्ष वासनी दिवस गजधर राई अध्यक्ष होमराज नारायणमणि आत्मछाली प्रमुख अतिथि कुलपति नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान मिति 2081 साउन 15 गते स्थान अमरास भवन अमरासमी नगरपालिका वडा नम्बर 1 किमाडो ललितपुर। म क्रमशः नाम बोलाउन चाहन्छु। त्यहाँ उपस्थित भएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनबाट अनुरोध गर्न चाहन्छु। फोटोको लागि म श्यामराई लगाउन चाहन्छु। पहिले प्रथम वासनी वादक जीवन राईबाट म सुरु गर्न चाहन्छु। जीवन राई हाम्रो प्रमोदजीलाई प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि संगम राई पनि सबै आइदिनको लागि अनुरोध गर्न चाहन्छु। पहिले यसपछि संगम राई श्याम एक्चुअली यतातिर के आउँछ एसपीलाई दिनुहोस् त यता कुरो के हो भने श्याम राईको पालमा आज काम चाहिँ श्याम राई मादलमा मोतीलाल राई छ। त्यसै गरेर मादलमा विष्णुमाइल राई छ। त्यसपछि विनायकको पालो आएको छ। मोतीलाल राई जो आउनु भएको छ उहाँलाई जोरदार प्रकारको ताली। त्यसपछि विनयमा कोपिला राई जो विष्णु माइलालाई उहाँ भएको छ। कोपिला राई हुँदै हुनुहुन्छ। विनयको संयोजनमा बिस्तारै गर्नुहोला। फोटो पनि अलिक खिच्नुपर्छ। भोलिपछि हामीले रेकर्ड पनि राख्नुपर्ने हुन्छ। यो सम्झना रहिराख्नुपर्छ। त्यसपछि विनय प्रेम कुमारी अगाडि आइदिएर अनुरोध गर्न चाहन्छु। सीता राई त्यसपछि सीता राई त्यसपछि झरना राई अग्रले कवि पनि हुनुहुन्छ। लेखिउनु पुरस्कार प्राप्त र उहाँको कृति समेत प्रकाशित रहेको छ। त्यसपछि कविता राई सावित्री राई आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि सावित्री राई Kita semua berdoa लोग लाइट टीचर्स म यहाँलाई उदाहरण रूपमा खुद पनि प्रश्न कुरा राख्ने छु र अरू कुरो भन्दा पनि संस्कृति सन्दर्भमा एउटा कुरा राखेर म यहाँ सुरुमा अहिले हामीले यो पाँचौ दिवस भन्ने भएको छ। यो दुईटा अर्थले महत्त्वपूर्ण देखेँ मैले। एउटा त बाँसु केवल बाँसको बाजा मात्रै होइन, यसमा हाम्रो लोक संस्कृति र बाहुल्य समाजको विवादात्मक अभिव्यक्ति आएको देखेँ मैले। र बाँसु दिवस तपाईँ हाम्रो किराँतीहरूको अभिव्यक्ति हुने, सांस्कृतिक अभिव्यक्ति हुने अवसरको रूपमा जुन एउटा सृष्टि गरेर सिर्जना गरेर समारोहको रूपमा मनाउने हुनुहुन्छ यहाँले यत्रो वर्ष, यो हेर्दाखेरि हाम्रो पहिचानलाई विस्तृतीकरण गर्न र व्यापककरण गर्न र अरू खाले राष्ट्रिय पहिचानसँग जोडेर अन्तर्राष्ट्रिय पहिचानमा बढाउनको लागि पनि एउटा महत्त्वपूर्ण सुरु भएको र क्रियाकलाप भइरहेको देख्दा म हार्दिक शुभकामना बधाई दिन चाहन्छु। र अर्को चाहिँ यो वाद्यवादन पनि हो र साथै सङ्गीतको क्षेत्रमा लोक सङ्गीतमा हामीले हाम्रो जनजातीय एक्लो म्युजियोलोजी म्युजिकलाई पनि बढाउनुपर्छ। लोक सङ्गीतलाई पनि हामीले जीवनको रूपमा राष्ट्रिय सङ्गीतसँग जोडेर अन्तर्राष्ट्रियसँग जोडेर हामीले आफ्नो पहल पनि गर्नुपर्छ भन्नेमा जुन पहल गर्नुभएको छ र सङ्गीतको रूपले जुन प्रस्तुत गर्नुभयो यहाँले बाँसुरी र विधायहरू, यो हाम्रो हामी जिउँदैछौँ है, हामी जनजातिहरू पनि जिउँदैछौँ है र साँच्चै भन्यो भने नेपालको राष्ट्रिय जट चाहिँ हामीसँग छ भनेर त्यो आधारमा यहाँले प्रस्तुत गर्नुभएको छ। र केही केही कुराहरू चाहिँ अब हामी तपाईँहरूलाई अलिकति स्रोत साधनको अभाव पनि हुन्छ र अलिकति यसमा अझै हामीले केही परिमाणको प्रयास पनि गर्नुपर्छ। जस्तो बाजारको सस्टेन एउटै खाले हो भने त्यो तिनवटा भाषा एउटै खाले भएको भए अझ मजा हुन्थ्यो। साथै हाम्रो यो अलिकति शान्त कोठा भएको भए यो इको आउने नभएकोमा मजाले सुन्न पाइन्थ्यो। र हामीले अघि उद्घाटन गर्दा पनि तामाको तालले बजायौँ, अलिकति केही हदसम्म यो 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 दारालाई यो ताललाई हामीले यस यस्तो भन्ने जन्ममा यस यस्तो भनिदियो भने र अलिकति अगाडि सरसल्लाह गरेर एकै रूपले एकीकृत भएर उठाउन सक्नु पाएको भए झन् राम्रो हुन्थ्यो। त्यसै कहिलेकाहीँ हामी यस्तो कुराहरूमा हामी अगाडि तयारी गर्दैनौँ। त्यसै केही गाउने कुराहरूमा हामीले स्वरको रियाजहरू हामीसँग कम हुन्छ, अभ्यास गर्न पाइँदैन। तर अबको जमानामा चाहिँ के हुन्छ भने कोरा हाम्रो जीवन्त यथार्थ र हाम्रो भर्जिन ढुङ्गा भन्ने पनि हामीले अहिलेको नयाँ टेक्नोलोजीमा समाहित गर्न सकेनौँ भने चाहिँ फेरि हामी अलिकति पछि नै पर्छौँ र हामी फेरि एकाङ्गी नै हुन्छौँ। त्यस कारणले यो होल सङ्गीतको प्राविधिक दृष्टिकोणले जोड्नुपर्ने, टेक्निकल कुराहरूमा जोड्नुपर्ने कुराहरू पनि, सगम सिस्टममा जोड्नुपर्ने कुराहरू पनि हामीले अलिकति अध्ययन गरेर उठाउनुपर्ने हुन्छ। त्यो अर्थमा हाम्रो यो समाजले पछि पछि एउटा अरू खाले तालिम प्रश्न पनि गरेछ मलाई त्यो लाग्छ। र यहाँले जुन गाउनु भएको गीत बजाउनु भएको बाजाहरूमा बिनाहरूको मौलिक बनामा बजाउनु भएको छ, तर बिनालाई पनि हामीले अब फेरि समयअनुसार लोक धुनबाट उठाएको बाजाहरूलाई आधुनिक गीतमा र क्लासिकल तरिकाले पनि नयाँ किसिमले पर्फर्मेन्स गर्ने गरेर हामीले सेटिङ गरेर गयौँ भनेको चाहिँ हाम्रो बाजा बिनायो मजुराहरू पनि सहायक जीविन्त रहन्छ। तर तपाईँले केही पुरानै तरिकाले मात्रै केही धराले मात्रै केही तरिकाले मात्रै अहिलेको जमाना पुग्दैन, प्रतिस्पर्धात्मक जमाना छ। यही बिनामा तपाईँलाई विश्वमा विभिन्न सङ्गीत सिस्टममा चाहिँ नयाँ नयाँ तरिकाले मिसाएको अवस्थामा हामी त के खालको हाम्रो भन्दै एउटा छौँ कुरामा गमगम पारिरहेको हुन्छौँ। र यसमा पनि हामीले अलिकति विशेषीकरण गरेर जानुपर्ने हुन्छ। यसो सन्दर्भमा पनि हामीले कुनै बेला कार्यक्रम गरौँ। र यहाँनिर गीतहरू एक दुईवटा दुईवटा गीत नमुनाको रूपमा दुई दुईवटा गीतलाई मैले यहाँलाई हाम्रोतिर भोजुङमा चाहिँ एउटा पान्थवा चाम्ली र साम्पानहरूले विशेष गरेर ऱ्यान्डसेमतिर गाउने गीतहरू छ। र यो एउटा गीत चाहिँ खोटाङतिर पहलुवा सुरुतिर कहिलेकहिले गाइन्छु अरे भनेर सुनेको मैले, त्यो हराइसकेको गीतहरू र ढुङ्गा तपाईँको सामी यहाँले जुन गाउनु भएपछि म पनि टुगेँ। मैले केही केही गीतको हामी लोक भागमा गीतको बेडामा छौँ, त्यो गीतको बेडा अन्तिममा बुझेँ मैले जो दाउलो बाँड्ने कुरा र डोको बनाउने कुरा, डोको पुऱ्याउने कुराको रूपमा छोटा जोडेर गाउनु हो। त्यो मलाई यस्तो कुराहरू आइसकेको थियो, यहाँ सुन्दाखेरि म आँखा चिम्लेर गाउँमै पुगेको जस्तो लाग्यो। त यसमा पहिले पहिलेको हाम्रो यो संस्कृतिको मूल भाव चाहिँ गीत को सत्र में बाजा को समर्थन में करने वाले हम लोग चूल्हा बड़े उठे हुए हैं जो आने सूत्रों भाषाओं र मुद्दों में गाने लय चार लोग तांत्रिक लय जो जस्तो हाना मायो चुतलों में काहे आलों यो खाने लय बड़ा कंपन करेगा जो भीतर नाड़ी स्तर बड़ा हाना मायो हमेरा यो एक हाल को इतना इनको निकालने का करेंगे टाइम सिस्टम नहीं पहले को हम लोग संपूर्ण लोग किराने लोग लोग को आलास जैसे वाले जैसे हम लोग जो यो हमें डिडक्टिव सिस्टम पड़ा था जो हमने जिमा यो और ना यो ओ करने तो पहले दिन जो तोरा हिंदू वाले जो ओम माने भीतर ले उस वाले इंडक्टिव वर्षा देखा ले सांबेद में धीरे इंडक्टिव पुराना है मसल तो मैं हमने तेरी डिडक्टिव नहीं सकते हैं ले हमने लॉयर संदीप गांव का खरी और वो आर्यन शिवराज सिंह पर हमने शासन पर हमने और जाति के गांव में से कारण से क्यों कारण सब इतना कंपन से नाम इस तरह बड़े जो गांव में हैं सब कई सिलसिला में हमने लाम वाली बनी वाला के कारण सब पहली शुक्रों को तो बुधवार आपने लॉयर सब जो लॉयर के आधार पर लाम वाली बनी सब लाम माने को हम लोग किरानी भाषा में खोला नाला बांटो आगे बढ़ने चलाओ लॉट को पहले लाभ लाएगो जन्म से हमें जीवन पास कराएगो कैसो की माँ अभी पच्चीस पच्चीस लई बड़ी भी बन जाए लाभ वाली बड़ा लई बड़ी बड़ा लोग आगे बढ़े आने से कैसो की तरह हमने जिला अधिक बुरा आकार ले आऊँ संगठन ये यों था ना हम सिर्फ रोज़े ने रोज़ाइला अब यार सुनिए और चित्रा बंदी कर लाए बोले तरह मरी ना तो मैं कहीं काम कर बोले इसको ढूंढने से ओवर प्रोग्राम यों था जान ले ए जानू दहिला यों दामासला जो भाजी माँ Jangan kau tanam, pasang sama orang hitam ramai kamu, marilah mati mah. Esok pagi baca orang boleh rohani lagi. Jiu tanam, orang tanam. वाले रात को लेकिन थाल सा अब ये उनका हले लंबाई को नमन सा जैसे ही गीत को गिराना जैसे ही तुकामा आपको लॉयर सकेंगे अलग ही विकास वाला है सुला बड़ा विकास वाला है लंबाई आये नहीं भी गुंडालों अब तो स्पष्ट ही अलग ही और उन छोटा बड़ा और उन काम हले तलामा रेंग सर में करते ऐसे निकाम सा चिका Yeah. Stop. I promise I'm going to do what they are. तपाईहरुको यो हाम्रो समुदायमा अहिले किराँती नै भएको हुनाले हाम्रो किराँतीको पहल पनि हामीले विभिन्न विधाबाट तर्फबाट जानु पर्छ। जस्तो अहिले संगीतमा राष्ट्रिय गीतको रूपमा हाम्रो व्याकुल माइलाजीले जुन एउटा पहल र पहिचान बढाएर राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय पुर्याउनु हो, अहिले उहाँ हामीले उहाँलाई हामीले बामुलेको मात्रै सङ्कुचित गर्न हुँदैन। राष्ट्रको नेपाली राष्ट्रियताको प्रतिभा अन्तर्राष्ट्रिय प्रतिभा बन्नु भएको छ। अहिले नेपालको त्यो गीत विश्वमा चाहिँ एउटा प्रतिशतमा महत्त्वपूर्ण रहेमा मूल्याङ्कन भएको छ। हुनसक्छ केही व्यक्तिहरूको आफ्नो संविधानले केही कुराहरू विवाद भइरहेको कुरा जो आफ्नो ठाउँमा छ, तर हाम्रो उहाँहरूले भयो पहल र पहिचान गर्नु भएकोले त्यो ठाउँबाट राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय पुगेको छ भने तपाईँ हामीले अब हाम्रो पहुँच पनि त्यही अनुसार बढ्नु खोज्यौँ भने प्रयास गऱ्यौँ भने र गरिरहेको पनि छौँ। अब हामीले हाम्रो पहुँच पनि अगाडि बढाउँछौँ। जस्तो अहिले मैले पनि कति कुराहरू हेर्दै जाँदाखेरि पहिले पहिले यस्तो खाले कुराहरू यो पुरानो गीत भन्थ्यौँ, मैले गरेको कुराहरू साथीहरू सुन्दा म यस्तो भन्थ्यौँ, रेडियो नेपालमा यही मैले हात पारेको गीत गाउँदा यो टाइमिङ नभएको गीत प्रतियोगितामा राख्ने भनेर आउट गरिदिएको थियौँ। अजुन उहाँको हामीले पनि गाउनुको एउटा फलक त्यो पनि रिसेक्ट गरेपछि हामीले होइन यो त टाइमिङ छ भनेर निश्चय गरेपछि के अरे पालन चाहिँ आफूले गाउनु थियो मेरो मैले गाउने हात पारेको दिएको छैन। त्यस्तो अवस्थामा बुझेर सङ्घर्ष गरेर हामी आएका छौँ र त्यो हुनाले अब तपाईँ हामीले पनि यो सङ्गीत क्षेत्रमा र संस्कृतिको क्षेत्रमा झन् अझ हामीले गम्भीर रूपमा हेर्नुपर्नेछ। सङ्गीत साहित्य र ललित कलाका अरू क्षेत्रहरू लगायत हाम्रो किराँतीमा वास्तुकलाको बारेमा भर्खर खोज हुँदैछ, चित्रकला र मूर्तिकलाको नौलै छ, पहिले खालको नयाँकरण भइसकेकोले हुन त किराँतकालमा त्यत्रो मूर्तिकलाहरूको कुरा छ, चित्रकला त कति रहेन, तर त्यसलाई पनि कति कुराहरू नयाँ किसिमले प्रयोग गरेर अरू समुदायले करण गर्ने कुरा पनि छ। त्यस कारण तपाईँ हामीले एउटै खोजी गर्दैछौँ र अरू खाले सङ्गीतमा पनि हाम्रो आफ्नो इमिक एप्रोचको गतिविधिलाई अब विकिक एप्रोचबाट पनि विश्लेषण गराएर अरू समुदायसँग समाहित गर्दै प्रतिस्पर्धा गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय बनाउनुपर्ने हुन्छ। त्यसको लागि पहल बढाउँदैछौँ, हामीले पहिचान बनाउँदैछौँ, पहल गर्दैछौँ र पहुँच पुर्याउँदैछौँ। त्यो खुसीको कुरा हो। बाँकी भविष्यको लागि पनि शुभकामना। म पनि आफ्नो संस्थाबाट आफ्नो तर्फबाट यहाँसँग आत्मसात गर्दै किराँती एकताको लागि समाहित हुँदै आजलाई धेरै धेरै बधाई तपाईँ सम्पूर्णलाई र अन्यलाई हार्दिक शुभकामना र आयोजन जीवनलाई विशेष गरेर गणेश बाम्बुलेजीलाई सम्झिनुको मलाई र संस्थाको तर्फबाट नेपाल जनताको संस्थालाई पनि म हार्दिक शुभकामना गर्दै बिदा हुन्छु। हस्, नमस्कार। धेरै धेरै धन्यवाद कुलपतिज्यू, यहाँले हामीलाई माया गरिदिनुभयो, समय दिनुभयो। तोर्के भन्दा 3 घन्टा लामो पनि भएको छ हाम्रो समय। अब म प्रमुख अतिथिज्यूलाई उपहार स्वरूप हाम्रो संस्थाको प्रकाशनहरू र लेखोपत्र पत्रिका कुलपतिज्यूलाई प्रदान गर्नको लागि सभाले सुरुवात गर्न चाहन्छु। म कुलपतिज्यूलाई उपहार लागि एउटा प्रकाशनहरू हस्तान्तरण गर्न चाहन्छु। अध्यक्षले यहाँले जोरदार तालिका साथ हस्, धन्यवाद छ। अब हाम्रो समय धेरै घटिसकेको हुँदा सभाध्यक्षज्यूलाई यो सभालाई सम्बोधन गर्दै विशद गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि म संयोजक परिषदले यहाँ माझमा के कति धेरै गल्तीहरू हुँदै आएका छन्, त्यसपछि क्षमा चाहन्छु र यहाँले भुल सुधार गरेर किराँती लोक परम्पराको निरन्तरमा साथ सहयोग आगामी जीवन चुन्न हुनेछ भन्ने विश्वासका साथ म सबै कलाकारहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। म यो माइक म सवारी चुरा गर्न चाहन्छु। सम्पूर्णमा कम्बुले राई समाज कङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट यो 8औं बाँसुरी बजाउने उत्सव, यसलाई हामीले दिवस मानेका छौँ तथा सम्पूर्ण नेपालीले मान्ने साउन 15को खिर खाने कार्यक्रमको यो पावन अवसरमा म संस्थाको तर्फबाट सिङ्गो सम्पूर्ण समुदायको निम्ति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले धेरै भनिरहनु पर्दैन, किनभने सूर्यको अगाडि त्यो बलेश्वर हुन सक्छ। त्यस कारणले आज मलाई बडो गर्व महसुस भएको छ कि हामीले हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा राइट म्यान इन द राइट प्लेस भन्ने हामी गर्छौं। उहाँको प्रस्तुति सुन्दा, उहाँको गला र कला सुन्दाखेरि मैले सुनेको नारा पनि हातमा छालिदियो। आज साक्षात रूपमा आफ्नै अगाडि यसरी हाम्रै कार्यक्रममा पाउँदा अझ गर्वले यो साथी हलङ्ग बोलेको छ। म उहाँप्रति हार्दिक हार्दिक बधाई र संस्थाको तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले विशेषतः यो मानव समुदायसँग विभिन्न सृष्टिकारका वाद्यवादनहरूसँग यसको एउटा अन्यदर्शित सम्बन्ध रहन्छ। अन्यदर्शित सम्बन्धकै परिणामस्वरूप हामीले बिना मन्चुङ्गा, मुरली, बाँसुरी, मादल, डम्फु, झ्यान्डा लगायतका विभिन्न इन्स्ट्रुमेन्टहरू हामीले प्रयोग गर्दछौँ। यसलाई हाम्रो सभ्यतासँग, संस्कृतिसँग, हाम्रो परम्परासँग, हाम्रो मूल्य मान्यतासँग र हाम्रो सिङ्गो जीवन पद्धतिसँग यसलाई हामीले जोडेर हेर्नुपर्ने हुन्छ। यसै क्रममा बम्बुले राई समाज कुमार बमराजले पनि आफूसँग भएका यी परम्परागत बाजा गाजालाई आफ्नो स्वामित्व लिँदै, आफ्नो परम्परागत मूल्य मान्यतासँग जोड्दै त्यसको नव पुस्तामा संरक्षण गर्नुपर्दछ, त्यसको प्रवर्धन गर्नुपर्दछ भन्ने सन्देश दिनको निमित्त हामीले विगत 8 वर्षदेखि भाषण दिवसको रूपमा यो एउटा विशेष दिनलाई हामीले स्मरण गर्दै आएका छौँ। यसको मुख्य उद्देश्य भनेको वास्तवमा नयाँ पुस्तालाई हामीले हामीसँग भएको सृजनाहरू, हामीसँग भएको यी संस्कृतिहरू र हामीसँग भएको परम्परागत बाजा गाजा यसको मौलिकतालाई बचाइराख्नुको निमित्त हामीले यो कदम उठाएका हौँ। यस मानेमा हामी गर्व लाग्छ कि आज हामी नयाँमा एउटा मानवमा यी हाम्रो प्रस्तुतिहरूलाई अगाडि बढाइरहेका छौँ। यसबाट मात्रै मलाई खुसी लागेको छ, पहिलोपटक यी सालमासँग हामीले हाम्रो राष्ट्रिय कलाकारहरूको गलाबाट हामीले सुन्न पायौँ। यसलाई हामीले रेकर्ड गरेर यदि सङ्गीतबाट भएबाट स्टुडियोमा गर्नु यसको छुट्टै महत्त्व हुन्छ भन्ने लाग्छ। आजको कलाकार भाइ बहिनीहरूले प्रस्तुत गर्नुभएको छ यो अत्यन्त बम्बुले राई समाजको यो कार्यक्रमको सवालमा एउटा नयाँ इतिहास हो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई म संस्थाको तर्फबाट सिङ्गो रूपमा धन्यवाद दिन चाहन्छु। हामीले अन्य धेरै केता पनि वास्तवमा 3टा मौलिक ढङ्गको प्रस्तुतिहरू प्रस्तुत गऱ्यौँ। यो यहाँ सम्पूर्णको लागि मात्र नभएर सिङ्गो देशको एउटा गहनाको रूपमा हामीले प्रस्तुत गरेका छौँ। राष्ट्रले संरक्षण गर्नुपर्ने कुरा एउटा सानो संस्थाको पहल मार्फत हामीले यो राष्ट्रलाई सुनाउने र राष्ट्रको गहनाको रूपमा यी प्रतिभाहरू, यी संस्कृतिहरू छन् भन्ने हामीले उठान गरेका छौँ। यसमा मलाई खुसी लागेको छ। अर्को कुरा हामीले यसै सन्दर्भमा हामीले एउटा अवसरको रूपमा पनि लिएका छौँ कि मेरै गाउँको नाति हाम्रा प्रितम, उनी नाबालक छन् तर जन्मेदेखि नै अथवा जब उनले तोते बोल्न थाले उनका मलाई मैले सोद्धाखेरि त्यही बेलादेखि गीतहरू गुनगुनाउने, गीतप्रति विशेष आकर्षण र मोह राख्ने अनि त्यसकै परिणामस्वरूप त्यसपटकको यो भोइस अफ किड्स यो प्रतिस्पर्धा चलिरहेको छ। यसमा उनले यो सम्पूर्ण ब्यारियर्सहरू, सम्पूर्ण अवरोधहरू पार गरेर भोटिङ राउन्डसम्म आइपुगेको छ। यस मामलामा बम्बुले राई समाज नेपाल बमराज सिङ्गो संस्थाको तर्फबाट हामीले सम्पूर्णलाई आफ्नो भोट दिएर उनलाई सहयोग गर्नको लागि हामीले अपिल गरिसकेका छौँ र आज यस कार्यक्रममा एउटा अवसरको रूपमा पनि उनलाई प्रस्तुत गऱ्यौँ। उनको कलाको हामीले प्रस्तुति सुनिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने म यहाँहरू सबैले आगामी दिनमा 12 बजे अगावसम्म तपाईँले आफ्नो फलतिया डाउनलोड गरेर उनलाई भोट दिएर हामी सिङ्गो त्यो प्रतिस्पर्धामा सिङ्गो किराँतराईहरूमध्ये ऊ मात्रै छ, सबै किराँतराईहरूको तर्फबाट न्यायपालिकाले पनि आह्वान गरिसकेको छ र बम्बुले राई समाज बमराज नेपालले आह्वान गरिसकेको छ। त्यस कारणले तपाईँको आफ्नो टोल घर छिमेकमा सबैले एक भोट दिन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँ हामीले रूपान्तर भइसक्यो। आज एआई को जमानामा हामी पुगिसक्दाखेरि आज जुन हिसाबले यो 8औं भाषण दिवसको सन्दर्भमा जति पनि अमूल्य कलाकारहरूले हामीलाई साथ दिनुभएको छ तपाईप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि पौरास्टले कलाकारलाई समग्र रूपमा संगठित गरेर चाँडोभन्दा चाँडो एउटा समिति मार्फत अथवा एउटा कुनै संयन्त्र बनाएर कलाकारहरूलाई संगठित गरेर यो राष्ट्रको लागि यो संघको अमूल्य राई समाजको निमित्त र राष्ट्रको निमित्त तपाईलाई संगठित गर्ने काम अमूल्य राई समाज वमरासले गर्नेछ म यहाँलाई विश्वास गर्न चाहन्छु र वमरासले आह्वान गरेको बखत यहाँले आज जसरी साथ दिनुभएको छ त्यसैगरी हामीले साथ दिन एउटा राम्रो स्थायी प्रकारको संरचनामा आबद्ध भएर अगाडि बढ्न म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। नजिकै आइरहेको गम्पुङको म पूर्व सन्ध्यामा शुभकामना दिन चाहन्छु र गम्पुङ मनाउने क्रममा कमरासले चाँडो आफ्नो सचिवालय केन्द्रीय समितिको बैठक बोलाउँदैछ बस्दैछ र हामीले पूर्वदेखि हामीले आत्मजीवनको पवित्र स्थानमा हामीले लिप्चू बकुर थान प्रतिस्थापन गरेर हामीले पूजा आजा गर्ने र हामीले ती गम्पुङ मनाउने कार्यक्रम हामीले गत वर्षदेखि सुरु गरेका छौं। यसपटक पनि हामीले त्यसलाई निरन्तरता दिने सोचेका छौं र यहाँले सम्पूर्ण आफ्नो टोल थर समेत परिवारमा गम्पुङको शुभकामना सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो विशेष गरी एउटा सार्वजनिक कार्यक्रम भएको कारणले र अमरासको एउटा महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रम भएको कारणले अहिले शल्यपातको सन्दर्भमा जति पनि कुराहरू बाहिर सामाजिक सञ्जाल मार्फत लुकिएका छन् ती सम्पूर्ण पोखिएका कुराहरूलाई हामी कमरासको तर्फबाट सकारात्मक रूपमा लिएका छौँ। तर यसको बावजुद पनि कमरासले नै एउटा औँला ठडाउने किसिमको कहीँ कतै अब जानेर वा नजानेर अभिव्यक्तिहरू पनि आइरहेको हामीले महसुस गरेका छौँ। यो सवालमा कमरास अत्यन्तै सचेत रहेको छ र कमरासले स्वयं स्तम्भ पार्कलाई यही वर्षभित्र उद्घाटन गरेर सबैका लागि खुल्ला गर्ने र त्यसलाई एउटा सांस्कृतिक उद्गम थलोको रूपमा विश्वभरिका आम मानिसको लागि एउटा रमणीय पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्ने विकास र प्रबन्ध गर्ने लक्ष्यले म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले जति पनि त्यहाँ शिलालेख चाहिँ भत्किएको कारणले त्यहाँ दुईटा शिलालेख नष्ट भएको छ र सँगसँगै अन्य अलिकति केही रूपमा विवादहरू आएका छन् त्यसले हामीले निरूपणको प्रक्रियामा लागेका छौँ। त्यहाँको बाँकी संरचनाहरू निर्माण गर्ने क्रममा हामी अन्तिम फाइनल टचमा हामी पुगिसकेका छौँ र यहाँलाई म आश्वस्त दिलाउन चाहन्छु कि अब चाँडोभन्दा चाँडो यसको उद्घाटन हुनेछ र यहाँले सकारात्मक ढङ्गले कमरास संस्थालाई सल्लाह दिन सक्नुहुनेछ। तपाईँको सल्लाह कमरास संस्थाले जहिले पनि उच्च रूपमा सम्मान गर्नेछ र कमरासले तपाईँकै राय सल्लाह मुताबिक यसलाई परिमार्जित गरेर सुधार गरेर अगाडि बढ्ने आगामी दिनमा कार्यक्रम ल्याउनेछ र त्यसप्रति आश्वस्त हुन र अनर्गल र एउटा हुँदै नभएको कुराहरूको पछाडि नलाग्न म सम्पूर्ण समुदायलाई म हार्दिक हार्दिक विनम्रता साथ आग्रह गर्न चाहन्छु। र आज हामीले धेरै लामो कुरा गर्नु छैन। जति पनि यो आफ्नै वेशभूषामा मौलिकतामा प्रस्तुत हुनुभएको छ यसले वास्तवमा अमूल्यहरूको एउटा आम पहिचानलाई आम चिनारीलाई यो राष्ट्र स्थापित भएको छ। विशेष गरी तपाईँहरूको यो शिरको टोपी जसको चाहिँ एउटा मौलिकता यो देशमा मात्रै नभएर संसदमा सबैतिर यसको अहिले चर्चा छ। यो शिरमा टोपी लाएर अनि महिला दिदीबहिनीले आफ्नो वेशभूषाका साथ यहाँ उपस्थित भएर यहाँ चाहिँ प्रस्तुत गर्नुभयो त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र बेसी यो कार्यक्रमको सुरुवातदेखि नै संयोजन व्यवस्थापन तपाईँलाई ट्रेनिङको व्यवस्थापन बोलाउने सम्पूर्ण रूपले सिङ्गो रूपमा वास्तवमा भन्नुहुन्छ भने कमरास कहिलेकाहीँ अथवा मासु दिवस कहिलेकाहीँ यो गणेश राईको मात्रै हो कि भन्ने हिसाबले उहाँले जो चाहिँ संयोजन व्यवस्थापन गर्नुभयो त्यसमा सिङ्गो रूपमा हाम्रा उपाध्यक्ष अमरबहादुर राईज्यू अनि हाम्रो सहकोषाध्यक्ष मोतीलाल राईज्यू हाम्रो केन्द्रीय सदस्य पशुराम राई विष्णु माइला त्यसपछि हाम्रा कोषाध्यक्ष सीता कुमारी राई लगायत सम्पूर्ण नयाँ नयाँ भाइ कोई यह कलाकार ने हामीलाई जो साथ दिनु भएको छ यहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा चेली जो यो देशका अहिले पछिल्लो हिसाबले हेर्नु भने मोडल हुनुहुन्छ मेरो साइनोले बधाई पर्छ। सीता राई जसले पनि हामीप्रति शुभेच्छा हामीलाई सहयोग गर्नु भएको छ। उहाँको यही समय अगाडि वैवाहिक जीवनमा बाँधिनु भएको छ। ज्वाइँ साहब लिम्बुवान क्षेत्रको कप्तान साहब क्याप्टेन पाइलट कप्तान छन्। उहाँको वैवाहिक जीवन भएको छ। उहाँ पनि आज आउनु भएको छ। म तपाईलाई यही कार्यक्रम मार्फत यही सवालमा म हार्दिक हार्दिक बधाई र तपाईको वैवाहिक जीवनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ चाहिँ कोपिलाजीहरू गाउँबाट धेरै मैले चाहिँ भेटेको छु। सबैप्रति म हार्दिक हार्दिक संस्थाको तर्फबाट आभार र कृतज्ञता प्रकट गर्दै अन्तिम समयसम्म आज दुईजना वक्ताहरू विशेष गरेर यो सम्पूर्ण रूपले रेकर्ड भएको छ। यो कुरालाई हामीले प्रचारात्मक हिसाबले संस्कृतिको उन्नयनको हिसाबले वास्तवमा हाम्रो राष्ट्रका सर्जक ब्याकुमाइलाज्यू र हाम्रा आजको कार्यक्रमका प्रमुख अतिथि नारायणमणि हातमछालीज्यूले जो चाहिँ प्रस्तुति गर्नुभएको छ त्यसलाई लिखितबद्ध रूपमा उदाहरणको निमित्त म आजको कार्यक्रमका सम्मेलन व्यवस्थापन गर्नुहुने हाम्रो उपाध्यक्ष गणेश राईज्यूलाई आग्रह गर्न चाहन्छु र उहाँको यो आजको भाव र जुन शैली छ त्यसलाई जस्ताको जस्तै रूपमा हामीले रूपान्तरण गर्न सक्यौँ भने यो अत्यन्त हाम्रो एउटा मौलिक सम्पत्ति हुनेछ भन्ने मैले ठानेको छु। यति भन्दै यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि तपाईँको अमूल्य समयको लागि हाम्रा केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। र आज संयोगले साउन 15 गते मेरो आफ्नै बर्थडे पनि परेको छ। मलाई जति पनि सामाजिक सञ्जाल मार्फत तपाईँले शुभकामना बधाई दिनुभएको छ। यसले मलाई थप प्रोत्साहित गरेको छ, प्रेरित गरेको छ। सबै जनप्रतिमा हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। जिउबा जय वनराज, नमस्कार। तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।